ओम श्री स्वस्तानी वर्तकथाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता तन्नस्तुते वैतवो वेदैः संगतकर्मपणि सदा गायन्ति ये सामगादेनावस्थ्य तद्गतेन मनसा पश्यन्ति यं योगिना यस्य तन्नविदोऽसुरासुरगणा देवाय तस्मै नमो श्रीमतचन्दनचरितं जलवपौ शुक्लम्बरा मल्लिका मालालङ्कितकुण्डलापरिशनं मुक्तावलीशोभिता सर्वाज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वस्तुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचानां पाङ्गुलं लगते गिरिं यत्कृपात्तमहावन्दे परमानन्दमाधवो नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य परसदक्षरामि नारायणे कथाम्यं नारायणं नमस्कृतं नरं चैव नरोत्तमः देवी सरस्वती व्यासत्तो जय मदिरयतो शांति शांति शांति। हिजो हामीले 16औं अध्याय विष्णुमान सरोवर बरगामन अध्याय सकेका छौं र आज हामी सप्तदशौं अध्याय 17औं अध्याय को कथा सुनिरहेका छौं। तपाईहरु एक चित्त भएर सुन्नु होला। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो वेगले आएको देखि राजहंस रूप महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ? तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जलान्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीले मलाई छल्न जलान्धर आएछ भने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नु भयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु। तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छोड्ने छैन भन्दै पाखुर अनि मोटी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफ्नो कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरे, हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कतिकी सुन्दरी रहेछन् भन्नुहोस्। त्यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्के। यसरी कुरा गर्दै गर्दा वृन्दले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरो स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नुपर्ने पर्यो भनी हाउ भाउ काटक्ष विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्नेछु भने।
वाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, केवल केवल म नआएसम्म यही बसिरहनु होला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भनी कति दिन बस्ने, जाऊ भने बाचा हारिएको छ, उता महादेव के भन्नु होला भन्ने चिन्ता अलग्गै छ। यसरी यहाँबाट उम्के इत्यादि तर्क गरे पनि केही गर्न समर्थ थिएन। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् भनी अध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले छली कोठामा थुनिराखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षु उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षु, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षण देई भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि हुन्छ भनी सरासर जालन्धर घर पुगी भिक्षण देई भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्तै राम्रो योगी देखी, यस्तो राम्रो अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिले आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छा आयो भन भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिनी भए माग्छु, नदिनी भए व्यर्थै के माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेका कोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मन मनै विचार गर्न लागिन्, अब के गरौँ। यसो योगीले छल गरेर बाचा बन्धन गराई मागे, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनी राखेका जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाश पुगेर शिवजीलाई सारा कुरा सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कान गर्न लागे, म वृन्दाको सत्य डगाउन आएको उसैले छली यतिका दिनसम्म थुनेर राखी, महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन्। अत पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर महादेव आज्ञा भयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेउन? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म गए, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठैमा बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिए। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्तो वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो,
तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हौस भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाई गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानु भएको के कसो भयो? अनि जालन्धर भन्दछन्, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन्, र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ, ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुन असम्भव छ। अत तिनको अनिन्द रूप देखाउन साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिए। पछि चेत आयो र उठेर हेर्दा पार्वती कहाँ गइन् केही जान्न सकिएन र घर फर्केर आए। त्यति आफ्नो स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनेर राखेकी थिए। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाए। यति स्त्रीको वचन सुनि जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्किनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसके, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाई गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र लि सङ्ग्रामको तयारी गर। त्यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई। अब म सङ्ग्राममा जान्छु, तिमी घरको सभार गरे भनी हातमा त्रिशूल लिई आफ्नो समस्त सेना जम्मा गरी देवताहरूसित लडाई गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेव ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुई तर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेक सशस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका सशस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना आफ्ना सशस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पञ्चगण शङ्ख बजाई कोमादि गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छोडेका थिएनन्। आखिरमा विष्णु भगवानले गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तपुरमा गएर वृन्दाको
वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गएर त्यस पापिष्टलाई मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डम्बरू बजाए आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घर पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दले हात पाउ धोएर कोठामा लगेर आसनमा पसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ र विश्राम गर्न आएको छु। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्नसाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन् अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन भनी एकछिन समाचार पाउली भनी नानात्रसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्ते संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथाये वृन्दापतिव्रता धर्महरणो नामो सप्तमो 10 अध्याय।